हामीले न्याय दिनुस्, हाम्रा जनप्रतिनिधिहरू हुन्छ, हाम्रा हामीले भोट हालेर पठाएका जनप्रतिनिधिहरू हुन्छ, हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ, यहाँ समाजसेवी हुनुहुन्छ, भित्र मिटिङ गरेर गोप्य कोठामा गएर मिटिङ गरेर आएर एकजनाले चुपालेर हुन्छ भने त्यो अगाडि आएर पुरुष नजुपाल्नुहुन्छ भनेर उसलाई पनि न्याय दिनु सक्नुपर्छ। सक्दैन भने हामी उसलाई पनि भागी छोड्दैनौँ। हामीले कसैको मानव क्षति गरेका छौँ, हामीले केही गाडी तोडफोड गरेका छौँ, हामीलाई झापा जाने छैन। यदि तपाईँहरू जनतालाई झम्काउनुहुन्छ, जनतालाई चिस्काउनुहुन्छ भने हामी पछाडि पनि पर्दैनौँ। हामी तपाईँलाई बारम्बार भनिरहेका छौँ, हामीलाई चितवन जिल्लाको सुनियो चाहियो, उहाँले आएर जनतालाई विश्वस्त दिन सक्नु पऱ्यो कि यस सुचित हत्याकाण्डलाई म निर्मल हामी सबै नगरवासी, राप्ती नगरवासी, जनताको नगरवासी, सम्पूर्ण बाबा आमाको प्यारो छोरी सुचिता भण्डारी आज हाम्रो सामु भौतिक रूपमा हुनुहुन्न। यो अपराधीलाई कारवाही गर्नुपर्छ भनेर यहाँ तमाम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो टन्टलपुर घाममा यो अप्ठ्यारो परिस्थितिमा पनि यहाँहरू जुटिरहनु भएको छ, म त्यसमा सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मिडिया कर्मीहरू सबै सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी सबैको पीडा, हामी सबैको पीडा एउटै हो, ती नानीलाई, छोरीलाई जसले निर्ममपूर्वक हत्या गर्यो, ती अपराधीलाई छिटोभन्दा छिटो पत्तो लगाएर त्यो अपराधीलाई कडाभन्दा कडा कारवाही होस् भन्ने हामी सबैको एउटै माग हो, एउटै चाहना हो, एउटै उद्देश्य हो। तपाईँहरूको यो उद्देश्य, तपाईँ हाम्रो यो भावना, हामी सबैको एउटै हो। त्यसैले अहिले हामी यहाँ कुनै अवरोधको निम्ति अवरोध गरिरहनु भएको छैन, हामीलाई थाहा छ। त्यो पीडामा म त्यो पीडित नानीको घरमा तिन पटक पुगेको थिएँ, म बिहान 6 बजेदेखि नै म लगायत यहाँका तमाम यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू त्यही पीडामा, त्यही क्षेत्रमा लागिरहनु भएको छ। अहिले यो जुन ठाउँमा त्यो लास भेटियो, यहाँ ल्याएका छौँ, त्यसलाई समयमा पोस्टमार्टम गरेन भने, समयमा पोस्टमार्टम गर्न सकेन भने झन् यसले अपराधीलाई
अवैध पत्ता लगाउनको निम्ति झन् समस्या आउन सक्छ। त्यसैले पोस्टमार्टम गर्ने काम चाहिँ गर्न देऊ। त्यसपछि त्यसपछि अमराजीलाई अमराजीले कहीँ कतै छिपाउने प्रयत्न गरे अनि यो रोडको यो रोड त कजाम मेरो नेतृत्व हानि गर्नेछु, मैले गर्नेछु, मैले गर्नेछु, हामी सबै यहाँ नगरवासी जनता मिलेर गर्नेछौ। तर फेरि हामीले त्यो हाम्रो जुन प्रमाणहरू जुटाउने क्रममै हामीले बिचमा अवरोध गर्यो भने कनिष्ठले समस्या आउन सक्छ भन्ने मात्र हो। त्यसो भएकोनाले आज अहिले सिबी साहब सहित सबै राजनीतिक दलको प्रमुख सहित बसेर हामीले यो पोस्ट लासलाई पोस्टमार्टम गर्नको निम्ति वैज्ञानिक विधि अप्नाएर त्यो सम्बन्धित घरको परिवार त्यसपछि राजनीतिक दलको प्रमुखहरू सहित सँगै बसेर पोस्टमार्टम गरेर लगाउने, त्यसको रिपोर्ट पनि सँगसँगै बसेर मात्रै सार्वजनिक गराउने र सार्वजनिक भइसकेपछि त्यो अपराधी पत्ता लगाउने काममा अपराधी पत्ता लगाउने काममा कारवाही गर्ने काममा कहीँ कतै अलिकति एक इन्च पनि तल माथि गऱ्यो भने यो चक्कजाम गर्ने मैले अघि पनि भने त्यसको नेतृत्व नगरपालिकाले गर्नेछ, म आफै गर्नेछु र तपाईँहरूको साथमा लिएर यसको निम्ति अघि बढ्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। त्यो अपराधीको विरुद्धमा टाउकोमा काँक्रो बाँधेर त्यो अपराधीको विरुद्धमा लाग्दैछु, लड्दैछु, त्यो गरेर म प्रतिबद्धता दायर गर्न चाहन्छु। म विनम्र अनुरोध गर्न चाहन्छु यो लासलाई यहीँ राखेर जुन समस्या समाधान हुँदैन, म अनुरोध गर्न चाहन्छु पोस्टमार्टम गर्नसम्मको निम्ति पोस्टमार्टम गर्नको निम्ति घरको परिवार एकजना र राजनीतिक दलको तपाईँको विश्वासिलो मान्छेहरू बस्ने र नगरपालिकाको प्रमुख स्वयंसँगै बसेर त्यो दिन गर्ने कुरा जुन सहमति भएको छ त्यो काममा सहयोग गरिदिनुको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। यस राष्ट्रिय नेपालीको उपमेयरले भन्नुभयो, उपमेयरले तपाईँहरूले त भन्नुहुन्न
हामी यस यहाँ आउनुभएको छ नि सन्दर्भमा के भन्न चाहनुहुन्छ माथिल्लो सुविधा